परम आदरणीय भक्त सज्जन श्री राधे राधे। आज फेरि पनि म श्री सुस्थानी व्रतकथा लिएर हजुरहरू सामु उपस्थित भएको छु। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला। मन परेको खण्डमा लाइक सेयर कमेन्ट भने अवश्य नै गर्नुहोला। प्रिय सज्जन, आज पनि सदा जस्तै मङ्गलाचरणबाट कार्यक्रमको सुरुवात गर्नेछौँ। सबैले हातमा यथासम्भव फुल फल आदि लिएर कुनै स्वस्थानी परमेश्वरीलाई ध्यान गर्दै परमेश्वरीको छविलाई हृदयमा सजाउँदै सुरुवाती मङ्गलाचरण गर्नेछौँ। ओम श्री गणेशाय नमः, श्रीं सरस्वत्यै नमः, श्री वेदपुरुषाय नमः, श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्विंशोऽध्यायः। स्कन्दजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य ऋषि। तहाँ उपरान्त गुमा ब्राह्मणीले धागोको लरियाली चन्द्रज्योति नगरका बरही कहाँ गई। मेरा घरमा सप्त ऋषि आएका छन्, तिनैलाई खान दिन्छु। यति धागोको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बरहीले हे गोमा बजे, पान कति छैन, जति भएको हिजै बेचिसके। नपत्याए हेर भनी छोपी राखेको भाँडा उघारी देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी भन्छ हे गोमा बजे, यस भाँडोको पान हिजै बेचिसकेथे, आज कताबाट आयो। तिमीले मेरा घरमा सप्त ऋषि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भयो कि भनी बहुत शर्म मानी। तिमी धन्य रहेछौ, त्यो धागो म लिन्न, पान लगी ऋषिहरूलाई खान देऊ भनी पान ल्वाङ सुपारी समेत दियो। गोमा ब्राह्मणीले मनमा आनन्द गरी पान ल्वाङ सुपारी लिए आउँदा सप्त ऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुनाको सम्मान गरौँला भनेको, म पापिनीका हातदेखि पान खानु पर्ला भनी गएछन्। म धिक्कार रहेछु भनी विषाद गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छाडी गएका 7वटा सुनका कौडीहरू देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त भई एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै आफ्नो कोही नहुनाले चर्खा उइटा धनु राखी उहीँनिर श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लागिन्। यसो गर्दा चन्द्रज्योतिनगरका गोठाला केटाकेटीहरूले सुनेर खरको भित्तो च्याति चियाउन लागे। ओछ्यानमा चर्खा उइटा धनु राखी एक्लै कराउन लागेको देखेर केटाकेटीहरूले गोमा ब्राह्मणी बजै, तिमीलाई के भयो र, एक्लै त्यसो गरी कराउँदछौ भनी सोधे। तब गोमा भन्दछिन् हे बालक हो सुन, सप्त ऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए। त्यही व्रत गरिरहेकी छु, कराएको होइन। श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो। मलाई रोग लागेको पनि छैन, बौलाएको पनि छैन। सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटा धनुलाई सुनाउँछु।
यति गोमा ब्राह्मणीका वचन सुनि गोठाला केटाकेटीहरूले आफूलाई दिउँसो खान भनी लगेको अन्न छाडी गए। सधैँ गई गोमा ब्राह्मणीले कहेको कथा सुन्दथे, जो भएको पनि लगिदिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। तहाँ उपरान्त महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान गरी हातमा अर्घ पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबाको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, फेरि मलाई जगदीश्वर श्री महादेवले भिक्षुक रूप भई डमरुका शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई हित भावले यस लोकमा बास दिनुहोस्। हे करुणामय, तपाईँको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वर, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारी, तपाईँको महिमा गर्न अनन्त मूर्ति शेषनाग भए, सरस्वती भइन्, यिनले पनि नसकेको म जस्तीले के सकुँली भनी स्तुति गरी अर्घ दिइन्। अर्घ दिइसकी कोटि कोटि प्रणाम गरिन्। प्रसाद झिकी भित्र गए। 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलार गरिन्। राति भयो र ईश्वरीलाई मनले सम्झी जागराम भइरहिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। बडा प्रीतिले काखमा लिई, हे पुत्र, कुशलै छस्? तेरा बाबाको खबर के छ भनी सोधिन्। नवराज भन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तीरका ऋषि आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुखमा चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसेर मर्नु भएछ। मलाई वृद्ध ब्राह्मणले कहे, रुखमुनि हेर्न गए, हाड रहेका रहेछन्। गङ्गाका तीरमा लगी संस्कार गरे, श्रद्धापूर्वक क्रिया गरिदिए। घर आउँ भनी आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरे। राजाले केही द्रव्य दिए र तपाईँका चरणमा आए, तपाईँको दर्शन पाए। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको मेरो विवाह गरायो। यो अयोग्य हो। यस्तो मेरो यौवनमा पुरुष मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तपाईँ यस्ता अवस्थामा पारी मलाई एक्लै छाडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसो गरिरहला? तपाईँ जहाँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भनी रुँदै मूर्छा भई भूमिमा परि नाना तरहका शोक गर्न लागिन्। त्यो देखि नवराज भन्छन्, हे माता, शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मिकन को मर्दैन, एक फेर सबैले मर्नै पर्छ। यसै अर्थले शोक नगर्नुहोस्। मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कता छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनु भयो? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको वासना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा गर्नुहोस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला भनी खान दिइन्। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती त गएको 2 दिनपछि माइत गई छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे पुत्र, म पनि दुःख काटिरहेकी थिएँ। तब सप्त ऋषिहरू आई मेरो दुःख देखि
बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। उनैका उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागरण गरेथे। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाइन्। तहाँ उपरान्त उज्यालो भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो। म सन्तोष भएँ, अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न भनी लागे। गङ्गामा गई स्नान सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तिम्री माता गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले हामी सन्तोष भयौँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा छैनन्, हात्तीलाई सुवर्णको कलश फुलको माला दिई राजा खोज्न लागेका छन्। तिमी त्यहाँ जाऊ, हामीले हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई देऊला, राजा होलाऊ भनी वरदान दिए। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्थि माला धरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारि गोवाहनौ, द्वित्रेक्षौ बलियज्ञ दक्ष मथनौ, श्रीशैलजा वल्लभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख खप्पर लिएका, वनमाला अस्थिमाला लाएका, द्वारिका श्मशानमा बसेका, गरुड वृषभ वाहन भएका, 2-3 आँखा भएका, बलि राजा र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका, श्रीवत्स गङ्गा धारण गर्ने भएका, यस्ता तपाईहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। ममा दया गरी तपाईँले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी महातारीको गर्भमा बास लिएको सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसार सृष्टि गरी पाप पुण्यको साक्षी भइरहेका यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न 1000 जिब्रो भएका शेषनागको पनि शक्ति छैन। अरूको के होला, सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। त्यसपछि हरिहर पनि अन्तर्ध्यान भए। ती नवराजले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। त्यस्तो तेज भएका नवराज छोरालाई गोमाले देखि आश्चर्य मानी भन्छन्, हे पुत्र, त आज अति तेजवन्त छस्। साँचो हो कि मेरो मनमा भ्रान्ति भएको हो? देवताका राजा इन्द्र भन्दा पनि सुन्दर देख्छु। यति आफ्नी महातारीले भनेपछि नवराज पुत्रले हे माता भनी स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएका कुरा, लावण्य देशमा राजा होलास भनी वरदान दिएको वृत्तान्त कही तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेको सुनि गोमा खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथे। राति त आइपुगिस, तँलाई प्रसाद राखिदिएकी छु। ला, श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून् र त पनि सधैँ उनका भक्तिमा चित्त लाएस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत दिन। र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस भनी कपालमा हात राखी आशीर्वाद दिन। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस भनी महातारीका चरणमा प्रणाम गरी लावण्य देशमा जाँदा भए। सुन्यौ हे अगस्त्यजी,
जसले यो 24औं अध्याय सुन्ला वा पाठ गर्ला त्यो दुःखरूपी समुद्रदेखि पार भई सुखरूपी संसारको सारली परम पदमा पुग्नेछ। जय जय श्री स्कन्द पुराणे केदार खण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमारागस्त्य संवादे गोमा स्वस्थानी व्रतकृतं नाम चतुर्विंशोऽध्याय। हरये नमः। प्रिय सज्जनवृन्द, सदा जस्तै कथाको अन्त्यमा पनि हामीले मङ्गलाचरण गर्नेछौँ, पुष्पाञ्जली गर्नेछौँ। पुष्पाञ्जलीका लागि सम्पूर्णले अञ्जली बाँधेर अञ्जलीमा फुल लिनुहोला। त्यो नभए मनले कल्पना गर्नुहोला। दुवै आँखा बन्द गरेर स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल विवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। जय भन्नु श्री स्वस्थानी परमेश्वरी को जय।